आजे योग ध्यान र जपले आज हामीलाई लडाउँदै छ त्यही विश्वकपले एक कप चिया खाने अवकाश छैन तर म पनि लडाइदिन्छु मेरो हावा गफले भगवान रूपी दर्शकलाई हार्दिक नमस्कार अनि हार्दिक स्वागत पनि छ हाँस्ने घरको नयाँ श्रृङ्खलामा म जोडिसकेको छु सुबोध गौतमको साथमा तपाईँ हेर्दै हुनुहुन्छ हाँस्ने घर झट्ट हेर्दा मेरो कपाल पनि अलिकति रातो रातो छ मेरो हुलिया परिवर्तन भएको कारणले गर्दाखेरि चिनेका मान्छेले पनि बिर्सेलान् कि भन्ने डरले गर्दाखेरि आफ्नो नाम धेरै पटक आफैले लिइराख्नुपर्ने अवस्था छ काठमाडौँको आकाशमा पानी पर्यो धुलै धुलो मिसिएको लेदो पानी पर्यो काठमाडौँको अर्ग्यानिक धुलो थिएन त भारतको कलकत्तादेखि उठ्दै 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 आएको धुलो हो त्यो हामी यति परनिर्भर भइसक्यौँ कि आलु खानलाई दाल भात खानलाई अर्काको देशबाट आएर खानुपर्छ तर धुलो पनि हामी हाम्रो देशको धुलो खान पुग्दैन हामीलाई धुलो खान पनि अर्कैको देशको धुलो आउला र खाउँला भनेर पर्खेर बस्नुपर्ने अवस्था छ ठिक छ यो कुरा नगरौँ यो अर्कै विषय हो र यो कपाल पनि काठमाडौँको चाहिँ त्यो लेदो पानी परेर आएर यस्तो रातो भएको होइन मेरो आफ्नै पैसा तिरेर व्यक्तिगत लगानी खर्च गरेको कपाल हो तर मेरो कपालको केही घटना छ तपाईँलाई सुनाउनै जरुरी छ यो कपाल यस्तो नबनाउन्जेल पहिला पहिला गाउँमा हुँदाखेरि चाहिँ कुखुरा हराए गाउँका मान्छेका कुखुरा हरायो भने पुलिस आउँथ्यो घरमा आजभोलि चाहिँ सहरका केटी हरायो भने पुलिस आउँथ्यो मेरो घरमा यो कपालको प्रभाव त्यति यो मेरो एउटा सानो व्यक्तिगत कुरालाई यहीँनिर विसर्जन गर्दै हाँसो र व्यङ्ग्यको रहर यो हो हाँस्ने घर हाँस्ने घरमा आजको विषयलाई उठान गर्छु विश्वकप र हावा गफका बारेमा विश्वकप फुटबल चलिरहँदा नेपाल पनि एक किसिमले फुटबलमय बनेको छ एकदमै फुटबलमय नै बनिरहेको छ रातभरि फुटबल दिनभरि फुटबल अफिसमा फुटबल घरमा फुटबल फोनमा फुटबल फुटबलमय बनेको छ नेपाल एकजना चर्चित फुटबल खेलाडीले बिहान उठ्ने बित्तिकै पिलेटमा चिया खाँदै थिए कपमा होइन पिलेटमा चिया खाँदै थिए किन कपमा चिया नखाएर पिलेटमा चिया खाँदै थिए त भन्दा विश्वकप खेलेका खेलाडी कप चाहिँ अर्कै टिमले जितिसकेका रहेछ यस्तै यस्तै गफहरू चलिरहेका छन् हाम्रो देशमा गफै त हो सम्झी भनिदिन्छौँ गफ गर्नलाई कुनै साह्रो गाह्रो अप्ठ्यारो हामीलाई पर्दै पर्दैन तर खेलकुद र मनोरञ्जनको क्षेत्रमा एकदमै ध्यान दिने हामी नेपालका जनताहरूले घाँस बाँस र कपासका लागि आश गर्नु भनेको चाहिँ रुखको टुप्पामा भाँडो बसाएर फेदमा आगो बाल्ने बिरबलले खिचडी पकाएर चाहिँ अकबरलाई देलान् भन्नु जस्तै हो न बिरबलले खिचडी पकाएर अकबरलाई दिन्छन् न रातभरि चाहिँ हामी निन्द्रा मारेर फुटबल हेर्ने नेपालीहरूको घाँस बाँस र कपासको ग्यारेन्टी हुन्छ यसको मतलब मैले तपाईँलाई रातभरि फुटबल नहेर्नुहोस् हेर्ने मान्छे ठिक छैन मैले भन्न खोजेँ होइन म पनि फुटबल हेर्छु इन्जोय गर्छु कराउँछु हुटिङ गर्छु किनभने हामी त यस्तै हामी त यस्तै हो फुटबलभित्र हावा हुन्छ नरिवल फुटाए पानी आन्दोलनमा टाउकै फोडे त्यो सामान्य मानी एउटाको चाहिँ टाउकाभित्र गोबर भेटिएछ अर्का परे नेताज्यू तिनको त गोबरै गोबर त्यसको पनि दोब्बर भेटिएछ यसै सिलसिलामा चर्चित पत्रकार रवि लामिछानेले देशका शीर्षस्थ नेताहरूसँग फुटबलका बारेमा विश्वकपका बारेमा गरेको कुराकानी अब तपाईँलाई सुनाउनेछ सिधा कुरा जनतासँग हेर्नको निम्ति टेलिभिजन सेट अगाडि बसिरहनु भएका र संसारको जुनसुकै कुनामा रहेर पनि इन्टरनेटको माध्यमद्वारा हामीसँग जोडिरहनु भएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा म रवि लामिछानेको हार्दिक अभिवादन नमस्कार जनताले नै भोट दिएर जिताएर पठाएका जनप्रतिनिधिहरू जनसरोकारप्रति नै गैर जिम्मेवार छन् भन्ने कुरा त हामी सबैलाई थाहा भएकै कुरा हो अनि कर्मचारीहरू पनि दिन दहाडै खुलेआम घुस खाइरहेका छन् र दिन दुई गुणा रात चौगुणाको दरले थार किर्नु मोटाए चाहिँ मोटाएर ड्याम्म भुँडी पल्टाएर लम्पसार सुतिरहेका छन् देशको राष्ट्रिय अर्थतन्त्रलाई नै तहस नहस बनाउने गरी भएका ठुल्ठुला भ्रष्टाचारका घटनाहरूको बारेमा त हामी सबै सर्वविदितैछौँ साना तिना कामको लागि सर्वसाधारणसँग घुस लेनदेनको काम गरिन्छ खुले आम रूपमा यो देशमा हाम्रो क्यामेराबाट हामीले कैद गरेका त्यस्ता प्रत्यक्ष रङ्गी हात घुस लेनदेन गरिरहेका दृश्यहरू धेरै पटक हामीले प्रसारण पनि गरिसकेका छौँ
जसले नियमन गर्नुपर्ने हो अर्थात कारबाहीको दायरामा ल्याउनु पर्ने हो उनीहरू नै कानमा तेल हालेर थाहा पाएको नपाई गरेर अर्थात् सुनेको नसुनै देखेको नदेखै गरेर नै बसिरहेका छन्। तपाईँ हामी जस्ता युवाहरूले आवाज नउठाउने हो भने हामीले औँला ठडाउने हिम्मत नगर्ने हो भने अबको 100 वर्षसम्म पनि यो मुलुक यस्ताको यस्तै नरहला भन्न पनि सकिँदैन। देशमा भएका राजनैतिक बेइमानीको यो नियमित श्रृङ्खला कहिलेसम्म चलि नै रहने हो। आउनुहोस् यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। आजको कार्यक्रममा भने हामी नेपालका आधा दर्जन नेताहरूलाई विश्वकप फुटबलका बारेमा आफ्नो आफ्नो अवधारणा राखिदिनु हुनका लागि पालै पालो आमन्त्रण गर्दछौँ। मेरो अवधारणा के हो भने विगत 4 वर्षदेखि हुन नसकिरहेको विश्वकप फुटबल अहिले भर्खरै मात्र सुरु भएको छ। यो हाम्रो ओली सरकारको अर्को सफलताको पक्ष हो भन्ने मलाई लाग्दछ। यद्यपि ओलीको सरकार छ भन्दैमै विश्वकप फुटबल नेकपा एमाले नै जित्ने कुरा चाहिँ आउँदै, त्यसो हुँदाखेरि हामीलाई यहाँ अभाव भइरहेको छ फर्सीको र तनाव बढिरहेको छ जर्सीको। त्यसो हुँदाखेरि अहिलेको नेपाली समाजमा जर्सी नलगाउने नेपाली युवा भेट्नु भनेको भैँसीको मम नखाने बाहुन भेट्नु जत्तिकै हो। यहाँनिर अहिलेको अहिले बाहुन र भैँसीको कुरा कसरी आयो? यो झलना हाजुलाई नै थाहा होला। जातिपातिको छुवाछुतको कुरा गर्ने, अनेक थरी कुरा गर्ने, नेपालमा डेमोक्रेसी ल्याएका हौँ हामीले, ड्रामा क्रेसी ल्याएका होइन। डेमोक्रेसीलाई डेमोक्रेसीकै तरिकाले विकास गर्नुपर्छ, ड्रामा क्रेसीको तरिकाले लानु हुँदैन। त फुटबल चलिरहेको छ रसियामा, नेपालीको जिन्दगी अड्किरहेको छ नाम्लो र हँसियामा, तर ध्यान दिइरहेको छ विश्वकप फुटबल चलि नै रहेको छ, चल्नुपर्छ, इन्जोय गर्नुपर्छ, हेर्नुपर्छ, मनोरञ्जन प्राप्त गर्नुपर्छ, तर घरमा भएको टिभी फुटाउन मिल्दैन। आफूले रुचाएको खेलाडीले गोल गर्न सकेन भनेर टिभी भत्काउनु हुँदैन, घरमा बिगो गर्नु हुँदैन। फुटबल हेर्ने स्वतन्त्रता सबैलाई छ, यो डेमोक्रेसी हो, तर डेमोक्रेसीको ठेक्का लिएको छु भन्छ नेपाली कङ्ग्रेस अहिले पनि जिउँदैछ। फुटबल हेर्ने स्वतन्त्रता हामीले दिएको हो भन्न बेर छैन। त्यसैले फुटबल हेर्दाखेरि कसैले पनि आफ्नो प्रतिपक्षलाई हातपात गर्न मिल्दैन, प्रतिपक्षमाथि जङ्गली व्यवहार देखाउन मिल्दैन। छन् नि हाम्रा केही माउते भनिएका साथीहरू अझै पनि फुटबल बोकेर जङ्गलमै गएर खेल्छौँ भन्ने खालका गतिविधिहरू देखाउँदैछ, किनभने उनीहरूलाई गोल पोस्ट नै कहाँ हुन्छ भन्ने कुरो थाहा छैन। राजनीति गर्ने मान्छेको गोल पोस्ट भनेको जनता हो, जनता एकातिर छ, खेल अर्कातिर छ। त्यसैले आफ्नो उद्देश्य के हो, आफ्नो गोल के हो, आफ्नो लक्ष्य के हो भन्ने कुरा पनि मान्छेले बुझिराख्नुपर्छ, सम्झिराख्नुपर्छ, ध्यान दिइ नै राख्नुपर्छ, बिर्सिनु हुँदैन। खै कामदारको रूपमा साउदी गएका हाम्रा नेपाली कामदारहरूले, हाम्रा भाइहरूले त्यहाँका साउदीका केटीहरूको थुत्नु देख्न पाउँदैनन् भनेको त देख्न पाउँदा रहेछन्, पट्याई पट्याई हेर्दा रहेछन् उनीहरू। बरु साउदीका खेलाडीले चाहिँ कुन ठाउँमा लगेर बल छिराउने भन्ने कुरो अहिलेसम्म पत्तो पाएका रहन्छ। खै सिधा कुरा मान्छेले बुझ्दैन, अलिअलि बाङ्गोटिको बनाउने गर्छ अनि मात्रै कुरो बुझ्छ। फुटबलको सम्बन्धमा मैले एउटा यस्तो कुरो सुने कि थारो वैशी ब्याउनु र ब्राजिलले विश्वकप जित्नु एउटै कुरा हो, मैले सुनेको कुरा होइन, मैले बनाएर भनेको कुरा होइन। त मैले यस्तो पनि सुने टिपरको टक्कर, पिरतीको चक्कर र ब्राजिलको अगाडि जो पर्छ त्यो सिधै जिल हाल्छ, यस्तो पनि सुने मैले। यस्तो पनि सुने कि रोटी मागे पापड देउला, ब्राजिलको विरोध गरे झाकड देउला भन्ने पनि मैले सुनि नै रहेको छु। त्यस कारण म यो कुरा भन्न चाहन्छु, यो कुरा उल्लेख गर्न चाहन्छु, म यो कुरा बताउन चाहन्छु कि ब्राजिल एउटा फुटबलको इतिहास बोकेको देश हो। त्यहाँ पेलेले पेलेरै चाहिँ ग्राउन्ड बनाएर फुटबल खेलेको इतिहास छ,
एडसन अरान्ते दोना सिमेन्तो भन्ने एउटा पेले पेलेको नाम एडसन अरान्ते दोना सिमेन्तो खाली खुट्टाले बल खेल्ने पेले पेलेले पेलेर निर्माण गरेको इतिहास छ ब्राजिल कोहीसँग डराउनु पर्ने जरुरी छैन डराउने र कराउने यी दुवै क्रान्तिका निम्ति घातक साबित हुन्छन् भन्ने कुरा हामी सबैले बुझ्नु जरुरी छ मनन गर्नु जरुरी छ त्यसकारण जनता कहाँ छ जनताकै बिचमा जानुपर्छ भन्ने कुरा नै आजको लागि बुद्धिमानी पनि हुन्छ र त्यही नै वैज्ञानिक हुन्छ भन्ने म ठान्छु त्यसकारण हामी जनताकै बिचमा एउटा वाम एकता गरेर अगाडि बढिरहेको स्थिति हो त्यो तपाईँले पनि बुझ्नु भएको छ फुटबलको मैदानमा उत्रिसकेपछि भत्र गोलको बिचबाटै गोल हुने कुरा हुन्छ तर त्यो सबै खेलाडीहरूसँग त्यो कला नहुन पनि सक्छ र निश्चित रूपमा अर्जेन्टिनाले नै जित्नु पर्ने हो तर ब्राजिलले पनि जित्छ कि जस्तो लाग्छ स्पेन पनि आफू जित्नकै निम्ति खेल मैदानमा उत्रिएको हो भन्ने म ठान्छु कता कति फ्रान्स र बेलायतले फ्याट्टै नउछिट्याउलान् भन्न पनि सकिँदैन यद्यपि पोर्तुगलको पनि जित अवश्यम्भावी छ त्यसकारण यी सबै टिमलाई चाहिँ छुट्टा छुट्टै बधाई र छुट्टा छुट्टै शुभकामना दिनुभन्दा हामीले जस्तै वाम एकता गर्नुपर्छ र एकमुष्ट चाहिँ हामीले बधाई दिनुपर्छ एउटै टिमको निर्माण गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ अवधारणा यही नै हो भन्ने म ठान्छु प्रचण्डजीले वाम एकताको कुरा गरिरहँदा जुनसुकै ठाउँ र परिस्थितिमा वाम एकता वस्तुवादी र वैज्ञानिक हुँदैन भन्ने कुरो म पहिलो यो राख्न चाहन्छु दोस्रो कुरा के भने हामी मुसो मार्नलाई बिरालोको प्रयोग गरिन्छ भने बिरालो सेतो होस् या कालो होस् त्यसले केही फरक पार्दैन मुख्य उद्देश्य भनेको मुसो मार्ने नै हुन्छ त्यसैले हामी के कति कम्युनिस्ट भयौँ म त्यतातिर जान चाहन्न नेपालमा जनताले के चाहिरहेका छन् के कुरा खोजिरहेका छन् भन्ने कुरा अनुसन्धान गरेर भन्ने हो भने नेपालमा विश्वकप फुटबल त होइन अहिले एसियाली फुटबलको चाहिँ नेपालले आयोजना गरेको हेर्ने नेपाली जनताको चाहना छ कपोलो कल्पिक ढङ्गले कम्युनिस्ट एकता नै सबैभन्दा ठुलो कुरा हो भनेर उहाँहरूले खोक्दै हुनुहुन्छ त्यो सत्य कुरा होइन त्यसकारण हामी जस्तो कमजोर देशको मान्छेहरूले बलको कुरा गर्न सुहाउँदैन खालि बुद्धिको मात्रै कुरा गर्नुपर्छ भन्ने मेरो भनाइ भलै हार्ने देशको जर्सी फुकाल्दै जाने र जित्ने देशको जर्सी भिर्दै जाने म त्यस्तो मानिस होइन मलाई जरुरी छैन जर्सीको तरकारी खाइदिन्छु फर्सीको फर्सी खाने हो र नयाँ शक्ति आर्जन गर्ने हो फर्सीमा कतिको प्रोटिन छ कतिको भिटामिन छ कतिको पौष्टिक तत्त्व छ त्यसैमा चाहिँ नयाँ शक्ति कस्तो भन्छ भन्ने कुरा निर्भर भएको छ विश्वकप फुटबल चल्दै गर्दा र नेपालमा त्यसको चर्चा सुलिँदै गर्दा र देशका शीर्ष नेताहरूले फुटबलको बारेमा आफ्नो अवधारणा राखिसकेको यस अवस्थामा एउटा सानो फुच्चे नेताले कसैको विरोध या समर्थन गरेर तपाईँको समय बर्बाद गर्न चाहन्छु हामी सबैलाई थाहा छ विश्वकप फुटबल चलिरहेको छ र हामी बाजी ठोकेर जिब्रो टोकेर फुटबल हेरिरहेका छौँ गोरेलाई जेलमा थुनेर गोरेको सुन खोज्ने मान्छे हो 6 किलो सुन विश्वकप फुटबल जित्नेका लागि छुट्याइएको छ ट्रफी निर्माणका लागि 6 किलो सुन विश्वकप फुटबलमा जित्नेका लागि छुट्याइएको छ र बाँकी 27 किलो कहाँसम्म उनीहरू खोजिरहेका छन् यस्ता बुद्धिले नेपालमा खेलकुदको विकास हुन सक्दैन सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू केही समय अगाडि मात्रै रारातालको डिलमा उभिएर नेपाली कङ्ग्रेसलाई उफ्री उफ्री गालेर विरोधहरू गरिराख्नु भएको थियो यदि सुशील कोइरालाको नेतृत्वमा संविधान नबनेको भए र यदि शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचन नभएको भए सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू रारातालको डिलमा होइन यतिखेर तालमा हाम फालिसक्नु भएको हुन्थ्यो नेपाली कङ्ग्रेसलाई विरोध नगर्ने हो भने र नेपाली कङ्ग्रेसको कुरा नकाट्ने हो भने सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई खाएको खाना पनि नपच्ला भन्ने थियो त्यसकारण घन्टै पछि उहाँ नेपाली कङ्ग्रेसलाई उफ्री उफ्री गालेर विरोधहरू गरिराख्नु भएको छ त्यो छुट उहाँलाई पनि छ नेपाली कङ्ग्रेसलाई विरोध गर्ने छुट उहाँलाई छ भने उहाँको कुरा काट्ने छुट पनि हामीलाई छ अबको 5 वर्ष उहाँले हेर्नुहुन्छ हामीलाई र हामी पनि उहाँलाई 5 वर्ष हामी हेर्नेछौँ नेपाली कङ्ग्रेस बलियो प्रतिपक्षको रूपमा उभिनेछ र किपर निदाउला र गोल गरौँला भनेर होइन नेपाली कङ्ग्रेस
पेनाल्टी पाएर जित्नेछ। पेनाल्टी पाएर जितिसकेका खेलाडीहरूसँग जित्छु भन्ने मानसिकता राख्नु भनेको राजतन्त्रलाई फेरि नेपालमा फर्काउँछु भन्ने सोच राख्नु जस्तै कुरा हो। राप्रपा नेपालको जिम्मेवार व्यक्ति भएको नाताले र एउटा फुटबलको खेलाडी भएको हैसियतले पनि मैले भनिसकेको छु। यही कुरालाई मैले सामाजिक सञ्जालमा स्टाटस बनाएर राखेको थिएँ र त्यहाँ प्राप्त भएका केही कमेन्टहरू म तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। इटली र नेदरल्यान्डलाई नयाँ शक्ति र राप्रपाको रूपमा बुझ्न सकिन्छ किनभने उनीहरूका ध्यान घट्दो क्रममा भेटिएका छन्। बाइक पुस्ने टालो नपाएर यताउता घुमिरहेको थिएँ, फ्याक्ट जर्मनीको जर्सी लगाएर तुरुन्तै एउटा भाइ आइपुग्यो। सामाजिक सञ्जालमा प्राप्त भएका यी कमेन्टहरू म तपाईँलाई सुनाइरहेको छु। अर्जेन्टिनाले यसपालिको वर्ल्ड कप जित्ने भयो तर फाइनलमा हार्ने भयो, यदि किपर बिना खेल्यो भने जित निश्चित हुनेछ। ठिक भइसकेको बिरामीले फेरि पोर्चुगल पोर्चुगल भनिरहँदा पक्कै पनि त्यसले औषधि खान बिर्सेको हुनुपर्दछ। मानसिक सन्तुलन ठिक भएको मान्छेले पोर्चुगल पोर्चुगल भन्दै सामाजिक सञ्जालमा प्राप्त भएका कमेन्टहरू म तपाईँ समक्ष सेयर गरिरहेको छु। चिलीसँग हारेको स्पेनले खोर्सानी देख्दा पनि तर्सिनुपर्दछ। यस्तै यस्तै कुराहरू प्राप्त भएका छन्। मेरो खासै केही अवधारणा छैन तर म एउटा फुटबलको विद्यार्थी भएको हिसाबले यो ग्यारेन्टी दिन सक्छु, जसले बढी गोल गर्दछ त्यसको जित हुन्छ। खेल खेलिसकेपछि खेलमा हार र जित अवश्य पनि हुन्छ, यो खेलको नियम हो र सामान्य कुरा हो। खेल्न नपाए पनि हेर्न पाउनुपर्छ। रातभरि कराउने र फुटबल हेर्ने नाउँमा हराउने बुढाहरूले भोलिपल्ट आफ्नो बुढीलाई भेट्न आउनुपर्छ। यही कुरा राख्दै हाँस्ने घरको ढोका आजलाई बन्द गर्न चाहन्छु। यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मैले ज जसलाई धन्यवाद दिनुपर्छ मनदेखि धन्यवाद दिइरहेको छु। अहिले कसै पनि नाम लिन चाहन्न। अर्को श्रृङ्खलामा फेरि पनि भेट्ने बाचा गर्दै बिदा हुन्छु। हस्त, नमस्कार।